साथी आज हमें मोस्ट इंपोर्टेंट बुक बेस्ड क्वेश्चन हाई साथी अब यह क्वेश्चन हेन भाई हजार साथी समरी पढ़ना पड़ेन कि हजार सल्व कर बुक जाने जस्तु हो तो एकदम इंपोर्टेंट यो तो जान पर्चा हेन तो क्वेश्चन नंबर ये बुक बेस्ड क्वेश्चन में क्या आँच क्वेश्चन नंबर 2 र 3 में आती कति में 20 मार्क्स को 2 में 5 वटा क्वेश्चन कर 10 मार्क्स को 3 में फिर 2 वटा क्वेश्चन कर 10 मार्क्स गर 20 फिर इन में अप्सन भी आँच साथी हेस्त ये आँच भाथी सर्ट स्टोरी पोएम एसे वन एक्ट प्ले आँच तर हजार ये सब पढ़ना पर्दन के पढ़ना पर्दन हजूला मैं बताऊँ आदि पर्दन हेन क्वेश्चन नंबर 2 में साथी के आइदि अंदर सर्ट स्टोरी पोएम वन एक्ट प्ले फिर एसे खै भन्नुहोला रुक्नु अहिले बताउँछु एसे कहाँ गए भनेर त्यसो हेर्नुस् त क्वेशन नंबर 3 में पोएम र वन एक्ट प्ले आँच अब हेर्नुस् त क्वेशन नंबर 3 में फिर के आउँदो रहेछ 2 अप्सन आउँदो रहेछ अब 2 अप्सन आउँछ भनेर साथीहरु अप्सन को त गर्ने हैन हामीले जति जाने पनि सबै 5 वटा में 7 वटा दिन्छ यसमा 60 क्वेशन आउने 7 वटा में 7 वटा आए पनि हजुरले 7 वटा त गर्ने हैन 5 वटा गर्ने हो अब 5 वटा त गर्ने हो भने हामीले एसे किन पढ्न पर्यो हेर्नुस् त एसे किन पढ्दैन भन्दाखेरि हेर्नुस् त स्टोरीमा भनेको साथीहरु 7 वटा हुन्छ पोएम र एसेमा भनेको 5-5 वटा वन एक्ट प्लेमा फेरि साथीहरु 3 तर यसमा 3 छ भन्दैमा यसमा कम छ भनेर हामीले यो पढेको हैन हेर्नुस् त किन भन्दै साथीहरु यो एसेबाट साथीहरु के हुन्छ भन्दाखेरि हजुरलाई अप्सनमा दिन्छ के हुन्छ नि एससीबाट अप्सनमा आइदिन्छ त्यही भएर हामीले एससी पढ्न पर्दैन एससीबाट झुक्किएर परे पनि एउटा पर्दिनी हजुरलाई यो अप्सन नवाला पनि त्यही भएर एससी नपढ्नुस् कि हजुरले 1-2 हामीले मिस भएर पनि केही हुन्न कि बुझ्नु नि अब रि एक्जाममा हो हामीले ए प्लस ल्याउने होइन सबैले पास हुने उद्देश्य त्यही भएर एससी पढ्न पर्दैन है बुझ्नु नि अब 5 मार्क्समा पनि एउटा अराइदिन्छ अब एससीकै परे पनि हामीलाई उस म्याटर हुन्न हामीले नपढ्ने हो नि त साथीहरू ल हेर्नुहोस् त अब इम्पोर्टेन्ट भनेको हामीलाई स्टोरीबाट सुरु गरौँ है साथीहरू 7 वटा स्टोरी पढिन्छ त्यसपछि 5 वटा पोएम 3 वान एक्ट प्ले एससी पढिन्न किन पढिन्न भनेर थाहा पाउनु होला हजुरले किन पढिन्न भने साथीहरू एससीको यो 2 अरमा आइदिन्छ अब अरू क्वेसन त गर्ने होइन हामीले जति जाने पनि त्यही भएर परेन हेर्नुहोस् त अब सर्ट स्टोरीको नेभर्सबाट अब नाइभर्सबाट सम द इम्पोर्टेन्ट के रहेछ साथीहरू वाइ डिड द यङ कपल आइडेन्टिफाइड दियर नाइभर्स इन द बिगिनिङ अफ देयर अराइभल अब तिनीहरू जाँदा बित्तिकै आफ्नो छिमेकीहरू कस्तो छु भनेर पत्ता लगाएको थियो साथीहरू एकदम रिसा झगडा गर्ने होइन त्यहाँबाट सानो बच्चाले पी गरिरहेको हुन्छ जतातै सुसु गरिरहेको हुन्छ त्यही भएर एकदम खराब रहेछन् यहाँको त के रहेछ भन्दाखेरि कल्चरै नभएका रहेछन् भनेर पत्ता लगाएँ कि सुरुमा हजुरले यो अब हजुरलाई साथीहरू एन्सर चाहिन्छ भने पनि कमेन्ट गर्नु मैले नेक्स्ट पार्ट एन्सरको पनि लिएर आउँछु अब जो साथीले यसको यो इङ्ग्लिस कसरी पास गर्ने कुन पास गरेर अब राइटिङ सेक्सनको पनि हालिसकेपछि साथीहरू नहेरेको बाबा हेर्न सक्नुहुन्छ रि इक्जाम इङ्ग्लिस क्लास 12 प्लेलिस्टमा यसैको प्लेलिस्टमा छ हेर्नुहोस् त वाइ नाइभर सरप्राइज द्याट रोल अफ द यङ म्यान एन्ड वाइफ अब योबाट पनि हेर्नुहोस् त किन सरप्राइज भयो भन्दाखेरि त उसले अब सामान्यतः हाम्रो नर्मल्ली के हुन्छ भन्दै म्यान आउटसाइड काम गर्न गइरहेको हुन्छ तर यसमा के छ भन्ने साथीहरू यो वाइफले काम गर्ने तर म्यानले फेरि घर बसेर काम गर्ने भाँडासाँडा मान्दी गर्ने त्यही भएर सरप्राइज भयो अर्को हेर्नुहोस् त सीमा भनेको वाइ डिड द यङ म्यान बिगिन टु विप एट द इन्ड अफ द स्टोरी अब इन्ड अफ द स्टोरीमा किन यो म्यानले किन रोयो भने हो कि किन रोयो भन्दाखेरि सन्द सुरुमा के भन्थ्यो भने यो छिमेकीहरू कति नराम्रो रहेछन् खराब रहेछन् यिनीहरू त कल्चरै नभएको रहेछ भने थियो तर के भयो भन्दाखेरि अब प्रेग्नेन्ट हुँदाखेरि प्रेग्नेन्ट हुँदा कति हेल्प गरे होइन तर कपडा सिलाइदिने के गर्ने होइन खाना पकाइदिने त्यसपछि यो तरकारीहरू दिने गरे नि त्यही भएर खुसी भएर त्यहीँबाट विप गरे क्या रोको भनेको साथीहरू वाइ डु यु थिङ्क अथर डिड नट क्यारेक्टराइज द पर्सन इन द स्टोरी यो भनेको साथीहरू इम्पोर्टेन्ट भन्छन् है साथीहरू अलि इम्पोर्टेन्ट मानिन्छ कि हाम्रो पालामा त हिजो इम्पोर्टेन्ट मानिन्थ्यो तर के हुन्थ्यो हामीलाई आउँदै आएन क्या आजसम्म अब इम्पोर्टेन्ट भनी भनी नपर्ने यो क्वेसन हो त्यही भएर यो इम्पोर्टेन्ट सधैँ हुन्छ यो किन आइदिन्न भन्दाखेरि साथीहरू सबैले इम्पोर्टेन्ट भन्ने क्रेज बढ्छ तर यो त जम्मैले जाने छन् यो किन राख्नेहरू भन्ने मान्यता हुँदो रहेछ त्यही भएर पढ्दै पर्दैन यो जान्नुहोस् है त्यही नि अझै पनि इम्पोर्टेन्ट नै छ यो त्यही भएर किन क्यारेक्टराइज गरेन भन्दाखेरि तिनीहरूले के गर्न चाहँदैन यो धार्मिक देखाउन चाहन्थेन कि धार्मिक यो धर्म जातभात त्यस्तो देखाउन नचाहेर हो कि यो राइटरले त्यही भएर अथरले क्यारेक्टराइज गरेको यङ वुमन लेडी भने नि यसमा मेल भने मेसोडिनल फ्यामिली त्यही भएर त्यस्तो छुट्टा होइन कि यो कुन ठाउँको त्यो नछुट्टाउनको लागि कि साथीहरू जम्मैलाई एकै हो भन्नलाई मान्छेको के भन्दाखेरि
यो धर्म संस्कारले चिनिन भन्दा पनि मान्छेको गुणले चिनिने हो भन्ने मान्यता लिएको साथीहरू। अब हेर्नुहोस् त अनएक्सपेक्टेबल वुमनबाट यसमा के छ भन्दा हाउ वाज गभर्नर डिफरेन्ट फ्रम मिसेस बरोडा एक्सपेक्टेसन। किन गभर्नर डिफरेन्ट छन् भन्दाखेरि मिसेस बरोडाले के सोचिदिनु भने यिनी एकदम ड्यासिङ होलान् तर एउटा हात गोजामा राखलान् भन्ने थिइन् सबैसँग। यसमा खास एन्सर के हो भन्दाखेरि साथीहरू मिस्टर गभर्नर बरोडाले एक्सपेक्ट गरेको थिइन् एक्स्ट्रोभर्ट एक्सपेक्ट गरेको थिइन्। यो गभर्नर फेरि के भयो भन्दाखेरि इन्ट्रोभर्ट भयो, कसैसँग नबोल्ने चुपचाप बस्ने त्यस्तो भयो। हाउ डज मिसेस बरोडा कम्पेयर गभर्नर विथ हर हस्बेन्ड, यो पनि एकदम इम्पोर्टेन्ट है साथीहरू। बुकमा छ, हजुरले खोजेर गर्न पनि सक्नुहुन्छ होइन साथीहरू, यसलाई इम्पोर्टेन्ट फोकस दिएर पढ्न पनि सक्नुहुन्छ। हजुरले मलाई त पर्दैन, हजुरले नेक्स्ट पार्ट लिएर आउने एन्सर सहितको भन्नुभयो भने मैले एन्सर पनि लिएर आउँछु है साथीहरू, बुझ्नुभयो नि। अब कसरी कम्पेयर गरिन् भन्ने साथीहरू, अब उनको हस्बेन्ड भनेको एक्स्ट्रोभर्ट छन्, जोसँग पनि बोल्ने काम पनि गर्ने मिल्ने हाँस्ने गर्छन्, तर गभर्नर के छन् भने इन्ट्रोभर्ट छन्, कसैसँग बोल्दैनन्, हाँस्दा पनि हाँस्दैनन्, एक्लै बस्न चाहन्छन्। त्यही भएर हेर्नुहोस् त वाट इज ग्यार्सन सरप्राइज विथ हर वाइफ्स एक्सप्रेसन टुवार्ड द इन्ड अफ द स्टोरी। अब इन्ड अफ द स्टोरीमा किन सरप्राइज भयो भन्दाखेरि पहिला मिसेस बरोडाले उसलाई के अरे गभर्नरलाई रुचाउँथिन्, त्यसपछि बिचमा रुचाउँथिन्, त्यसपछि के भयो भन्दाखेरि गभर्नरले ध्यानै दिएनन् कि आफ्नो साथीको बुढी हो भनेर ध्यानै दिएनन्, त्यसपछि रिसाइन, मिसेस बरोडा रिसाइन है साथीहरू, मिसेस बरोडा रिसाइन, त्यसपछि अब आउन दिने होइन यिनलाई नबोलाउनु भनी थिइन् उससँग ग्यारसनसँग, तर लास्टमा के भनिन् भन्दाखेरि अब गभर्नर कहिले आउँछन् त फेरि भनिन्, त्यही भएर सरप्राइज भयो। अब डिभोटेड सनबाट हेर्नुहोस् त, अब डिभोटेड सनबाट के भन्यो, हाउ डिड द मर्निङ पेपर ब्रिङ एम्बियन्स अफ सेलिब्रेसन इन बर्मा फ्यामिली, बर्मा फ्यामिलीलाई कसरी खुसी लाग्यो भन्दाखेरि त्यो सन छ नि छोरो, छोरो के भएछ भने डाक्टर भएछ कि यति दुःखले पढाउँदाखेरि, तिनी त गरिब फ्यामिली थियो नि त, पुवर फ्यामिली थिए, त्यहीँ हुँदा हुँदै पनि आफ्नो छोरो एकदम सक्सेस हासिल गर, त्यहीँ भएर खुसी भए। हाउ डज अथर मेक अ फन विथ वर्ड अमेरिकन युएस, यो पनि एकदम इम्पोर्टेन्ट छ है साथीहरू, इम्पोर्टेन्ट हुँदै आएको साथीहरू, हामीलाई परेन फेरि इम्पोर्टेन्ट, मैले भने हजुरलाई इम्पोर्टेन्ट कहानी इम्पोर्टेन्ट भन्ने क्रिया सबैमा पढ्ने, सबैले पढ्छन् त्यहाँबाट क्वेसन काट्ने बेला के सोद्धा रहेछ नि, यो त इम्पोर्टेन्ट छ है, यसलाई सबैले पढेको नि यसलाई नहालिदिउँ भन्ने विचार गर्छन् रहेछ नि, त्यही भएर पढ्दैन, अहिले पढ्न सक्छ है साथीहरू वर्ड्स अमेरिकन युएसए, किनकि त अब बुढा थियो नि त बर्माको, बर्मा मिस्टर बर्माले के सोध्थ्यो भने अब उसहरूले के अरे छिमेकीहरूले तिम्रो छोरा त अमेरिका गएरछन् भन्दा होइन मेरो छोरो त युएसए गएकान भनेर झुक्किए कि, तिनलाई थाहा थिएन नि त पुअर फ्यामिली भनेर चिनाउन खोजेकान, दुइटाको यो डिफ्रेन्स थाहा रहन्छ यो सेम हो भन्ने भन्ने त्यसमा लेख्ने हो कि साथी। हेर्नुहोस् त हाउ डज अथर क्यारेक्टराइज राकेश फ्यामिली, राकेश फ्यामिली कस्तो छिन् राकेश वाइफ कस्तो छिन् भन्दा साथीहरू अलि गाउँकी के सोझी होइन, अलि इन्टरनेट चलाउन नजाने कि, अल द हुँदा पनि के गरे यो इभन राकेश भनेका त डाक्टर अहिले अलि मोडर्न जमानाका भए, त्यहीँ हुँदा पनि वाइफ फेरि अलि सोझी होइन गाउँघरकी जस्तै थिइन् भन्ने वाला लिएर आयो कि साथीहरू। त्यसो हेर्नु त वाइ डिड द ओल्ड म्यान ट्राई टु बी ब्राइड हिज ग्रान्डसन, यो ओल्ड म्यान ग्रेन्ड फादर भनेको बर्माले किन यो नातिलाई के दिन्थ्यो भन्दाखेरि मिठाईहरू दिन्थ्यो, पैसा दिन्थ्यो भनेको घुस दिन्छ भनेको किन दिन्थ्यो भन्दाखेरि बर्मा भनेका बिरामी भए, बिरामी भएपछि अब छोरो जो डाक्टर भएपछि त केही मिठो सिसो खान नदिने कि, मिठो तिखा पिरा खान नदिने, त्यही भएर नातिलाई के भन्ने लुसुक्क पैसा दिएर मलाई जलेबी ल्याइदिए यो स्विट ल्याइदिए भनेर पैसा दिन्थ्यो भन्ने हो कि साथीहरू। अब हेर्नुहोस् त साथीहरू अर्को भनेको द ट्रेजर इन द फरेस्ट, ट्रेजर इन द फरेस्टबाट वाट डज द म्याप लुक लाइक एन्ड हाउ इभन एन हुकार्स इन्टरप्रिट भनेर, म्याप कस्तो थियो भन्दा अलि चेत्तेको झुत्रो झाम्रो थियो कि साथीहरू, अलि पुरानो हुन्छ नि त म्याप भनेको त अब खासै पुरानै हुन्थ्यो, तर हल्का अलि बुझ्ने थिएन नि त, राम्रोसँग बुझ्दैन, क्लियर थिएन कि, बुझ्नु नि अलिक क्लियर थिएन, त्यसपछि इभान र हुकारले कसरी इन्टरप्रिट गर्दाखेरि यो हो कि भनेर गेसिङ गरेर, बुझ्नु नि गेसिङ गरेर यहाँ चाहिँ हल्का इन्टु छ यहीँ होला ट्रेजर भनेर गेस गरे। तर डिस्क्राइब इभान्स ड्रिम कस्तो थियो भन्दा इभान्स भनेको यो चाइनिज म्यानलाई मारेर त्यहाँबाट उस के गरे भन्दाखेरि म्याप चोरे, त्यसपछि यो नोका भन्नाले साथी के भन्छ अरे डुगा के बोटमा सफारी गर्दै गएर गोल्ड निकालेर आफू धनी भएको देखेको थिएँ कि साथी। ल हेर्नुहोस् त हाउ डिड द ट्रेजर हन्टर्स ट्राई टु क्यारी गोल्ड इङ्गट टु द क्यानोए, क्यानोएमा यो क्यानोए भनेको डुगा है साथीहरू। अब के गरे भन्दाखेरि इभान अनि हुकारले अब
गोल्ड खानीमा त पुगे साथीहरू, खनेहरू त निकाले, त्यसपछि कसरी सुनलाई लगे त बोर्डसम्म भने, बोर्डसम्म कसरी लगे भन्दा तिनीहरूले बोरा सोरा त केही लगेको थिएन, झोलाहरू केही लगेको थिएन साथीहरू, यो कोट लगाएको थिएँ, कोटका गोजा गोजा हाले कि साथीहरू, कोटका गोजा गोजा हाल्ने, त्यसपछि दौडिने गरेर लग्यो भन्ने, बुझ्नु भयो नि ल। त्यसपछि हाउ वेयर इभान एन हुकार पोइजन, अब पोइजन कसरी विष लाग्यो भन्दा साथीहरू काँडा थियो नि, अब तिनीहरूले पहिला त खासै ख्याल गरेनन्, तर के भने यो बाटोमा के रहेछ भने काँडाहरू रहेछ नि, काँडाहरूमा पोइजन रहेछ कि, अब मान्छे मरेको पनि देखेको थिएँ तर यिनीहरूले खासै पत्तो पाएनन्, तर काँडामा विष रहेछ त्यहीबाट पोइजन भयो कि साथीहरू थ्रोन। त्यसपछि माई ओल्ड हाउस, अब ओल्ड हाउसबाट के इम्पोर्टेन्ट छ भने साथीहरू हेर्नुहोस् त, हाउ डज द न्यारेटर डिस्क्राइब हिज फिलिङ एट द अराइभल अफ द ओल्ड हाउस, ओल्ड हाउसमा जाँदाखेरि कस्तो फिलिङ गर भन्दाखेरि साथीहरू अलि अकवर्ड के, पहिला कस्तो राम्रो थियो, झन् विकास हुँदै गएपछि त अझै राम्रो हुनपर्ने हो नि, झन् नराम्रो भएको, भत्किन थालेको, कस्तो अर्कै होइन, कोही नभएपछि साथीहरू बिग्रिन्छ नि, घरहरू पनि भत्किन थाल्ने, त्यस्तो भएर अलि नोस्टाल्जिक फिल गरेँ कि। हेर्नुहोस् त यहाँ चाहिँ फेरि नोस्टाल्जिकको क्वेसन छ, वाट मेक्स द न्यारेटर नोस्टाल्जिक, वाट डिड हि डु विथ रुन्तु, रुन्तु के साथी, त्यो गाउँको साथी रुन्तु इन द टिनेज, अब यहाँ के नोस्टाल्जिक किन फिल गरे भन्दाखेरि रुन्तुलाई देखेर, रुन्तु भनेको आफ्नो पुरानो साथी, तर के भएरहेछ झन् गरिब भएरहेछ त्यो त, अब आफू धनी मान्छे, त्यसपछि साथी अझै पनि केही भएर रहेछ, पढे पनि रहेनछ, त्यत्तिकै गाउँमै बसिरहेछ भनेर सा पहिला पुराना कुरा याद गरेर पनि नोस्टाल्जिक भयो साथी। नोस्टाल्जिक भनेको अलि कस्तो भन्दाखेरि फिलिङ कस्तो भन्छ यसलाई, नोस्टाल्जिक साथी अलि अप्ठ्यारो भन्दा पनि रुन आँसु आए जस्तो हुन्छ नि साथीहरू, त्यस्तो नोस्टाल्जिक भन्छ क्या। रुन्तीसँग पहिला के गर्थे भन्दाखेरि त वाटरमेलन त बचाउनको लागि झा भन्ने थियो नि, किरा किरा मार्न जाने, त्यहाँबाट गुलेली खेल्ने गर्थे क्या साथीहरू, सँगै खेल्ने त्यस्तो गर्थे। हाउ डिड न्यारेटर हेल्प रुन्तु बिफोर लिभिङ द ओल्ड हाउस, अब घर छोड्नभन्दा पहिला रुन्तुलाई के सहयोग गरेर, चियर दिए, त्यसपछि घरमा बस्न दिए आफ्नो घर, त्यहाँबाट रेखदेख गर्न भनेर सहयोग गरे, त्यसपछि उसहरू बचेका थिए नि साथीहरू, बेड पलङहरू तिनीहरू पनि दिए, डोनेट गरेर गए। त्यसपछि हेर्नुहोस् त हाफ क्लोज आइजबाट, हाफ क्लोजबाट आइजबाट के रहेछन् भन्दाखेरि, वाइ इज द वेस्ट इन्डेप्टेड टु द इस्ट, वेस्ट किन इन्डेप्टेड छ भन्दाखेरि इस्टसँग भन्दाखेरि साथीहरू, अब वेस्टका सबै चिजहरू यहीँ यहीँ हाम्रैतिरबाट गएको छन् कि, त्यहीँ भएर, बुझ्नु भयो नि। वाट आर द डिफ्रेन्ट काइन्ड अफ कम्युनिटिज इन द केटिएम भ्यालु, हाउ डु दे कोइजिस्ट इच अदर, अब केटिएम भ्यालुमा कस्ता रहेछन् साथीहरू, अब हिन्दू सबै कल्चर के साथीहरू, कल्चर कास्ट सबै डिफ्रेन्ट भएका, तर कसरी मिलेर बस्ने के साथीहरू, हेल्प गर्ने, कसैसँग झै झगडा नगर्ने, काठमाडौँ भ्यालीमा, काठमाडौँ भ्यालीमा त अब नेवार कल्चर बढी भए पनि त हामी सबै मिलेर बस्छौँ नि, हाम्रो क्यापिटल सिटी हो, त्यहीँ भनेर लेख्नु क्या मिलाएर, यो भनेको साथीहरू पढ्न पर्दैन साथीहरू, मिलाएर लेख्ने कुरो। वाट आर द डिफ्रेन्ट बिट्विन प्यारालाइज एन्ड हिज सिस्टर, अब प्यारालाइज केटो र सिस्टरमा के डिफ्रेन्स छ भने, अब प्यारालाइज केटो भनेको चल्न सक्दैन, बोल्न सक्दैन, केटी भनेको सानो भयो भने हिँड्न सक्ने, आफै खान सक्ने, त्यो लेख्नुहुन्छ। वाइ डज द गाइड सो द इन्टेन्स अफ पोभर्टी अफ द टुरिस्ट, टुरिस्टलाई किन पोभर्टी देखाएको यो उसको, काठमाडौँको पोभर्टी देखायो भन्दाखेरि, अब टुरिस्टलाई भनेको त थाहा थिएन नि त, नेपाल भन्नाले एकदम राम्रो हो, अब काठमाडौँ मात्र देखाइदिने भने त कसैले छुट्टाउन सक्दैन, हामी गरिब छौँ भन्ने, पोभर्टी देखाइदिए पो नेपालमा राम्रो कुरा हुँदा हुँदै पनि गरिबी पनि रहेछ, यस्तो राम्रोसँगै नराम्रो कुरा पनि रहेछ भनेर साथीहरू, ओल्ड म्यान विथ इनर्मिस विङबाट साथीहरू, यसबाट के इम्पोर्टेन्स छ भने, डिस्क्राइब द ओल्ड म्यान एज पेलायो एन्ड हिज वाइफ फर्स्ट इन्काउन्टर टु दियर क्वाड, के भने साथीहरू यसमा पेलायोलाई देख्दाखेरि कस्तो महसुस गरे भने हन् कि साथीहरू, के देखेँ त भने हन् कि सन्द सुरमा यो दुइटा बुढाबुढीले देखे के थियो भन्दाखेरि, अलि यो पङ्ख पङ्ख थियो नि त, पङ्खहरू पनि भाँचिएको, हिँड्न नसकेको, हिलोमा रत्रेको, होइन अलि ब्याड फिलिङ, अलि बुढो मान्छे अझै त्यसैमा घेसेर घेसेर गरेको त्यस्तो देखेँ कि साथीहरू। वाट वाज फादर गोन्डागा नट स्योर अबाउट ओल्ड म्यान बिइङ क्याथोलिक म्यासेन्जर, अब फादर गोन्जागाले किन सियर थिएनन् कि यो भनेको क्याथोलिक म्यासेन्जर हो कि, त्यो इनरमा सुइङ भएको बुढो किन म्यासेन्जर हो भन्दाखेरि त्यसले के बुझ्थेन भन्दा साथीहरू, त्यसले कुन ल्याङ्ग्वेज बुझ्थेन, यो स्पेनिस ल्याङ्ग्वेज बुझ्थेन कि साथीहरू, अब त्यसले फादर गोन्जागाले भनौँ के स्पेनिसहरूमा यो इटलीहरूमा के कुन भाषा भनौँ, तर यसले कुनै पनि रिस्पोन्स गरेन कि यो पेलायोले, बुढो मान्छे के थाहा त्यसलाई,
त्यही भएर यो होइन भनेर म्यासेन्जर अब नट सियर थियो कि सियर थिएन. अर्को भएर हेर्नुहोस् त वाइ यो त भइसक्यो स्टेट इरिटेटिङ थिङ द्याट द पिपल डिड द स्टेन्ड ओल्ड म्यान. त्यो ओल्ड म्यानसँग कस्तो इरिटेटिङ कुरा काम गरेको थियो भन्दाखेरि ढुङ्गाले हान्ने घोच्ने दाउराले घोचिदिने कि यसरी घोचिदिने चल्छ किन यो उड्छ किन भन्ने त्यसपछि गाली गर्ने जे मन लाग्छ त्यहीँ भनिदिने चलाउने गरेर त्यसपछि अब पोएममा गयो है साथीहरू हामी पोएममा पोएममा के भन्यो साथीहरू अ डेबाट वाट डज द लाइन द न्यू लाइक स्क्वेरल रन म्यान रन मिन. यो न्युज कसरी स्क्वेरल रन हुन्छ भनेर सोधेको यसको मिनिङ के हो भने साथी यसको मिनिङ भनेको साथीहरू अब सन राइज भएपछि के हुन्छ भने साथीहरू बिस्तारै त जम्मै वर्ल्ड ओभरमा छाइदिन्छ नि त त्यो भनेको कि एउटा कुरा हुँदा बित्तिकै सन आउँदा बित्तिकै हामी लाइफसँग रिलेटेड हुने है साथीहरू. राति यो सन भन्दा पनि साथीहरू अँधेरोमा त हामी काम गर्दैनौँ नि साथीहरू. अब दिउँसो भएपछि जम्मै आफ्नो काममा गइन्छ त्यही भएर स्कुलले रन्स भनेको त्यसँग रिलेट गर्न खोजेको क्या साथीहरू. द हिल्स अनटाइड दियर बोन्स अनटाइड दियर बोन भने के भन्छ साथीहरू अब सूर्यको किरणहरू आउन थालेपछि सबै यो फक्रिन्छ नि साथीहरू फुलहरू फुल्छ नि त्यस्तै भन्नु क्या हामी सूर्यको किरण आउन थालेपछि यसैसँग रिलेटेड छ है साथीहरू. हामी काममा जान्छौँ अब काम हुनेले काम गरिन्छ होइन नाइ भने खाना पकाइने सबै काम गरिन्छ नि त्यो अनटाइड दियर बोन भनेको साँझ त सुतिन्छ नि त चलिन्न नि काम गरिन्न त्यही भएर थपक्क बसिन्छ दिउँसो भएपछि यस्तरी खुल्दै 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 जान्छ नि त हाम्रो हड्डीहरू पनि त्यो भनेको. हाउ डज द सनसेट सनसेट कसरी हुन्छ भन्दाखेरि सनसेट भनेको साथीहरू अब भोलि फेरि उदाउँछु है भनेर सेट हुन्छ कि सनसेट हुँदा के गरिन्छ मान्छेसँग रिलेट गर्ने मान्छेसँग सबै सुतिन्छ हामी के भन्छ हामी प्यारालाइज भयो जस्तो भन्छ कि हामी निधाएपछि त प्यारालाइज जब साथीहरू थपक्क बसिन्छ त्यहाँ फेरि भोलि पनि उठ्ने है हामी भोलि पनि काम गर्ने है बाधाका साथ सन सेट हुन्छ. इज द स्पिकर वाचिङ द मर्निङ सन अब मर्निङ सन अब हेरेको थिएँ किन भन्ने कि साथीहरू अब यसलाई हजुरले दुई तरिकाले लेख्न सक्नुहुन्छ. अब हेरे थिए भन्न पनि सक्नुहुन्छ हेरे थिएनन् भन्न पनि सक्नुहुन्छ. हेरे थिए कसरी भन्न सक्नुहुन्छ भन्दाखेरि अब तिनले लेखेछन् भनेपछि त देखेरै लेखेका नि त त्यो भन्न पनि सक्नुहुन्छ. अब यसमा देखे थिएनन् भन्दाखेरि अब तिनले लेख्दै थिए त कसरी देखिन्छ भन्ने त्यो रिजन पनि दिन सक्नुहुन्छ. हजुरले जे गराए पनि भयो. वाट अकर्डिङ टु द स्पिकर इज अ डे अब डे भनेको के हो त डे भनेको सबै मिलेर काम गर्ने होइन सबै जताततै स्क्वेरल रेन हुने त्यसलाई बोन्ड इन्टाइट गर्ने भनेर जे मैले लेखेको मिलाएर. अर्को भनेको साथीहरू एभ्री मर्निङ आई वेकबाट वाट डज द स्पिकर प्रेफर स्पिकरले कसको लागि प्रे गर्थे साथीहरू गडसँग यो पुवर क्रिएचर थियो नि पुवर क्रिएचर भनेको साथीहरू हामी ह्युमन ह्युमनहरूको भलाइको लागि यिनीहरूलाई केही नभओस् यिनीहरू सधैँ बाँचुन् यिनीहरूले कुनै पनि हजुरलाई नराम्रो गरे पनि हजुरले केही नगर्नु होला भनेर मागेको थियो भनेको. हु आर पुअर क्रिएचिङ वाइ अब हामी हु पुअर क्रिएचर भनेको को भन्दाखेरि हामी हो किनकि हामी एक दिन मर्ने जाओ त्यही भएर पुअर क्रिएचर हो. अब हामी पुअर हामी गड भए त मरिन्न नि त्यही भएर पुअर क्रिएचर कस्तो छ पुअर क्रिएचर आर ह्युमन बिङ बिकज दे आर बर्न टु डाई बर्न टु डाई. हामी त बाँच्ने भनेकै मर्नको लागि हो साथीहरू बुझ्नु हामी बाँच्ने भन्दा पनि हामी जन्मिने भनेकै मर्नको लागि हो भन्ने मान्यता छ कि साथीहरू उसको अथरको. वाट डज मिल्क वुड साउन्ड वुड अर प्लेस अब मिल्क वुड भनेको कस्तो साउन्ड लाग्छ हजुरलाई वुड हो कि प्लेस भनेर डिस्क्राइब गर्न सक्नुहुन्छ. हजुरले दुइटै भन्न सक्नुहुन्छ तर प्लेस भन्दा अलिक बेटर हुन्छ साथीहरू किनकि प्लेस भनेपछि हजुरलाई यसमा बात मान्छे छन् मिल्क वुडमा पुअर क्रिएचर लिप गर्छन् यताउति लेख्न सक्नुहुन्छ नि त. वाइ मिल्क वुड बो टु द सेटिङ सन जस्ट बट जस्ट फर नाउ यो मिल्क वुडलाई किन सबैले बो डाउन गर्छन् यसो ढोक दिन्छन् भन्यो है साथीहरू भ अहिलेको लागि मात्र भन्दाखेरि किनकि बो डाउन भनेको सनसेट हुनु हो सनसेट भएपछि भोलि त फेरि आइहाल्छ भोलि त हामीसँग भेटिहाल्छ सनले त्यही भएर अहिलेको लागि जस्ट बो डाउन भनेको भन्ने. अर्को हेर्नुहोस् त आई वाज माई ओन रुट यसबाट के रहेछ भन्द वाट डु यु अन्डरस्ट्यान्ड हर फिट वुड नट एक्सेप्ट वाकिङ ब्याकवर्ड. त्यो अब के त्यो अब वुमनहरूको लागि स्पेसल्ली इन्करेज गर्नको लागि लेखेको छ नि त साथीहरू यसमा के भने उनको खुट्टाले किन ब्याकवर्ड भन्नाले पछाडि जान खोज्दैन भनेको किनकि अहिले भनेको त 21st century हो नि त 21st centuryमा हामी कुनै पनि अब अहिले पनि त कस्तो भन्छ साथीहरू पुरुष प्रधान देशमा त बसे छैनौँ हामी भनेको त अब सबै इक्वल हो नि त वुमन एन्ड मेल आर इक्वल भनियो नि त्यही भएर हामी पछाडि जान खोज्दैनौँ भनेको साथीहरू बुझ्नु भने. हु आर द ओल्ड गार्ड्स वाइ डिड दे ग्रो डिस्प्रेट अब किन भन्दाखेरि साथीहरू यो ओल्ड गार्ड किन डिस्प्रेट छन् भन्दाखेरि साथीहरू अहिले अब
वुमनहरू पनि हामीभन्दा हामी बराबर हुन थाले भनेर डेस्परेट छन् कि किन भन्दाखेरि वुमनहरू अब वुमनहरू पनि हामी बराबर हुने भने त हाम्रो हक जान्छ नि हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सकिन्न त्यही भएर डिस्प्रेट छन् भनेको साथीहरू. वाइ डिड द स्पिकर डिजायर टु फलो द म्यान ऱ्याप इन हर किन डिजायर गर्छिन् कि यो म्यानको म्यान ऱ्यापमा किन यो म्यानहरू हिँड्ने पथमा हिँड्न चाहन्छन् भन्दाखेरि हामी इक्वेलिटी चाहिनको लागि त्यो भनेर लेख्नु साथीहरू नजाने मैले भनिसकेको छु हजुरले पार्ट टू भनेर कमेन्ट गर्नुलाई मैले एन्सरसँगको लिएर आउँछु. अर्को भनेको हेर्नुहोस् साथी वाट डज द स्पिकर म्यान वेन सी वाज प्लेइङ अफ हाइड एन्ड सिक विथ हर बिङ किन भन्दाखेरि साथीहरू आफू मान्छे हुँदाहुँदै पनि के किन के भइसिन् भन्दाखेरि तिनी भनेको मेलले जे भनौ त्यही गर्नपर्ने कि मेलले खा भने पनि खानपर्ने नै पनि बस्न लुक्न पर्छ हामीसँग त बोल्न हुन्न भने बार पनि त्यो गर्न पनि मान्छे हुँदाहुँदै पनि अरूको हकमा चल्न पर्ने कि मेलले जे भनौँ त्यही गर्नपर्ने त्यही भएर के गरिन् भन्दा आइडेन्टिटी आफैसँग आइडेन्टिटी खेलिन् कि अब अवाकिनिङ एज भनेको साथीहरू अवाकिनिङ एजमा इम्पोर्टेन्ट भनेको हु आर द पिपल हु ट्राभल द मेरिडियन लाइन मेरिडियन लाइन तिन हिँड्ने मान्छेहरू को हुन् भनेर मेरिडियन लाइन हिँड्ने मान्छेहरू भनेको साथीहरू जसले सिभिल वार लड्यो कि साथीहरू बुझ्नुभयो नि सिभिल वारमा जो सिभिल वारमा खडा थियो जो सिभिल वारमा पर्यो दुःख पायो तिनीहरू भनेका तिनीहरूले मेरिडियन लाइन भनेको ट्राभल गरे कारण कि हु वाट क्यान वी गेन आफ्टर आवर पर्सेप्सन आर चेन्ज हाम्रो पर्सेप्सन चेन्ज भएपछि के हुन्छ भने साथीहरू हामी भनेको इक्वालिटी यसमा पनि यो सेम सेम जस्तै छ कि यसमा के भने यसमा भनेको झगडाको विषयमा होइन साथीहरू लडाइँको विषयमा हाम्रो पर्सेप्सन चेन्ज हुने भने के हुन्छ हामी फ्रेन्डली नेचर गर्छौँ हामी झै झगडा गर्दैनौँ हामी भनेको मिलेर हामी भनेको वर्ल्डको सबैहरू दाजुभाइ हो हामी यसरी झगडा गर्नुहुन्न त्यो मान्यता हुन्छ कि साथीहरू. अब हेर्नुहोस् दाजु वाइ डज द पोएट अपिल फर सोल्जरी अमङ द पिपल सोलिडरी सोलिडरी भनेको साथीहरू भाइचारा भनिन्छ नि साथीहरू भाइचाराको अपिल किन गरेछन् भन्दाखेरि झगडा रोक्नको लागि सिभिल वार रोक्नको लागि किनकि सिभिल वारमा कति बेगुना भन्छ नि साथीहरू बेगुना यो उसकै दोष नभएका निर्दोषहरू मरे बालबच्चा मरे बुढाबुढी भएर मरे त्यही भएर अपिल गरेछन् कि सोल्जारिटी लगाए ब्रदरहुड सफ्ट स्टम हेर्नुहोस् त सफ्ट स्टमबाट यो भनेको नेपाली लेखेका नि साथीहरू नेपालीले वाट डु यु अन्डरस्ट्यान्ड बाई सिमलेस सिटी. अब सिमलेस सिटी भनेको कस्तो सिटी हो साथीहरू सिमलेस सिटी भनेको साथीहरू अलि के भन्छ अरे दुःखहरू भएको पोभर्टीहरू भएको त्यस्तो सिटी कि साथीहरू त्यहाँ दुःख बच्चा चिच्चाइरहेको कसैले मतलब गरे होइन होइन हामी अब अरूको बारेमा नसोच्ने कि अब हाम्रो अस्तित्व मेटिसक्यो हामी आफ्नो सेल्फिस भइयो भन्नेवाला सिटी है साथीहरू. वाट डु यु अन्डरस्ट्यान्ड बाई सफ्ट स्टम सफ्ट स्टम भनेको कस्तो भन्छ साथीहरू अब सफ्ट भनेको त साथीहरू अब बुझ्नु भयो यी सफ्ट भनेको नरम अब स्टम भनेको साथीहरू तुफान अब तुफानको लागि सफ्ट हुन्छ हुँदैन नि तर यसमा सफ्ट स्टम भन्नाले कस्तो भनेको साथीहरू सफ्ट स्टम भनेको साथीहरू आवाज उठाउनु कि आवाज उठाउने भनेको कुरा झै झगडा गरे जस्तो नराम्रो पनि होइन तर सफ्ट स्टमले के हुन्छ भने साथीहरू यो पोभर्टीहरू हट्ने झै झगडा हुन्छ नि वारहरू हुने तिनीहरू वारहरू पनि हट्छ नि त्यही भएर सफ्ट स्टम. वाट डु यु अन्डरस्ट्यान्ड बाई द अनवेज गार्डन अफ हिस्ट्री अनवेज गार्डन अफ हिस्ट्री भनेको के हो साथीहरू अनवेज गार्डन अफ हिस्ट्री भनेको साथीहरू कसैले पनि नजानेको कुरा के भएको घटना घटेको तर कसैले पनि थाहा नपाएको त्यस्तो होला. अब हेर्नुहोस् साथीहरू हामी वान एक्ट प्लेमा गयो है साथीहरू वान एक्ट प्लेमा साथीहरू स्क्र्याच द क्यारेक्टर अफ फ्यामस एक्ट्रेसको चरित्र कस्तो थियो साथीहरू एकदम एक्टिङमा पोख्ता भइन् कि तिनले जसलाई पनि डाइभर्ट गरिदिन सक्ने कि नभएको कुरालाई नि आफ्नो एक्टिङबाट हो भनेर गराइदिन सक्ने त्यस्तै थिइन् तर वाट आर द इन्डिकेसन द्याट हर हस्बेन्ड ह्याज फेलन इन लभ लभमा परेको कसरी थाहा पाइन्छ भन्दा इन्डिकेसन साथीहरू सङ्केतहरू के थियो भन्दा कपाल भेटिनु होइन कपडामा कपाल भेटिनु त्यहाँदेखि लभ बाइट भन्छ नि साथीहरू लभ बाइटहरू के यो लिपस्टिकको दाम भेटिनु तिनीहरू लेख्नु तर वेन डु यु फिल द्याट फेमस लेडी इज रियल्ली गुड एट एक्टिङ अब एक्टिङमा कहिले राम्रो छ भनेर थाहा पाइन् भन्दाखेरि कन्भिन्स गरिन् कि अब कसलाई भन्दाखेरि कुन लेडी गर्छ साथी यो याङ लेडी याङ वुमेनलाई अब याङ वुमेनलाई अब अफेयर हुँदाहुँदै पनि अल्बर्टसँग अफेयर हुँदाहुँदै पनि अब फ्याङ्स एक्सटीले के गरिदिनु भने तिमीलाई कन्भिन्स गरिदिन् तिम्रो बुढाले तिमीलाई जलाउन हो तिमीलाई त्यसै यो तिनको आफ्नो त्यति आफूलाई जानकारी नदिइकन यो कपालहरू युज गरेर तिमीलाई अझै तिमीले माया गर्नलाई यो भनेर कन्भिन्स गरिदिन् कि
नभएको कुरालाई पनि कन्भिन्स गरिदिन्छ, त्यहीँ भएर एक्टिङ गुड एट एक्टिङ. हाउ डज एक्ट्रेस मेक अ फुल अफ यङ वुमेन? अब यङ वुमेनसम्म कसरी गर्ने गुड एक्टिङ? हजुरलाई थाहा पाइसक्नु भएको छ. अब फेसिङ डेथबाट हेर्नुहोस् त, फेसिङ डेथ यो पनि इम्पोर्टेन्ट छ है हजुर. वाइ डज डुरान स्पेन्ड मनी अन क्यान्डल्स अल्दो डजन्ट ह्याभ मनी? अब तिनीसँग पैसा नहुँदा पनि किन क्यान्डल किने भन्दाखेरि, क्यान्डल किन किने भन्दाखेरि त्यो दिन भनेको उनको छोराको मृत्यु भएको थियो सायद, त्यो बुझ्नु भने मृत्यु. अब उनको छोरा त छैनन्, त्यो दिन फेरि मृत्यु भएको थियो, त्यहीँबाट क्यान्डल जलाएको नि सक्यो. अब अर्को हेर्नुहोस् त, वाइ ह्याज डुरान पेड हिज फायर इन्सुरेन्स? अब कसरी पाउँछन् भन्दा साथीहरू, आफूलाई जलाए नि त साथीहरू, आफूलाई जलाएर घरसँगै जले, त्यही भएर पेड गर्न पाए. वाइ डज डुरान अ लाई अबाउट हिज बर्थ प्लेस? किन तिनले झुटो बोलाए त आफ्नो बर्थ प्लेसको बारेमा? किनकि उनी भनेका साथीहरू एउटा कन्ट्रीका थिए, होइन एउटा कन्ट्रीका थिए, तर के गरे भन्दाखेरि बुढी बुढी भनेका अर्को कन्ट्री थियो, अर्को कन्ट्रीमा भागेर बिहा गर्नको लागि आफ्नो अस्तित्व लुकाएका कि यिनले. वाट प्लान डज डुरान्ट ह्याभ टु प्ले हिज डटर विथ मनी? के प्लान गरेको थिएँ भन्दाखेरि आफू पनि मर्छु, त्यसपछि छोरीहरूले फायर इन्सुरेन्स क्लेम गर्छन् र छोरीहरूले पैसा हुन्छ, छोरीहरू खुसी हुन्छन्, म मरे पनि के भएर भन्ने सोचेर. डिस्कस द रिलेसनसिप बिट्विन डुरान्ट एन्ड हिज वाइफ. दुइटा बिचको रिलेसन कस्तो थियो, एकदम खतम थियो. पहिला त सुरुमा लभ गरेँ, माया गरेँ, राम्रै थियो. अब बिचमा बच्चा हुन थालेपछि के भयो भने झै झगडा बढ्न थाल्यो कि साथीहरू. त्यसपछि बुढीले पनि छोडिन्, बुढा पनि छुट्टिएर बसे, त्यस्तो भनेको. अब दबुल दबुल फेरि साथी नेपाली लेखेका नै साम्रा. वाइ ह्याभ गोरे एन जितमान कम टु सी लक्ष्मीनारायण? लक्ष्मीनारायणलाई किन हेर्न आयो भन्दाखेरि गोरेर उसले, अब हाम्रो मेले माले भन्ने त माले भन्ने गरौँ त मरो. अब माले मरेपछि यसमा खासमा नाम माले है साथीहरू, यो धेरै जस्तो साथीले के भन्नु मेल भनिदिनुहुन्छ क्या, मेल होइन. किन मेल होइन भन्दै साथीहरू, यो भनेको नेपालीले लेखेका हुन्. अब नेपालीले लेखेपछि गरुको नाम माले मेल भनेर राख्छन् त, राख्दैनन् नि. गरुको नाम हामीले भन्छौँ ह माले ह भन्ने, त त्यो पोएम पढ्नु भयो होला नि, त्यसमा ह माले ह भनेको हामीले गरुलाई माले भनिन्छ कि, त्यही भएर यसको नाम माले है साथीहरू. माले माले त मरो नि त, माले मरो. अब आफूले मरो भन्न त पठाउनु भएन. लक्ष्मीनारायण भनेका के थियो भने पशु बिसिसक्यो कि, यिनी भनेका एनिमल डाक्टर थिए कि, त्यही भएर तिनलाई बोलाउन आएको. तर यसैमा के भनिदिनु सक्छ नि, वाइ राणा बहादुर हिमसेल्फ गो टु सी बुल इन त्यो फार्म भनिदिनु सक्छ, किन राणा बहादुर हेर्न गए भने त अब मरो, अब राजालाई मरो भन्न त भएन. अब खाना पनि खानु भएको छैन हाम्रो मालेजीले, त्यहाँबाट हजुर एकचोटि हेरिदिन गइन पऱ्यो, हजुर नगएर हो कि भनेर, अब मरो भनेर भन्न त भएन, त्यही भएर साथीहरू. तर वाइ डु यु गोरे एन जितम्यान कुराई कराई द किङ डिक्लेस ड्याट माले इज डाइड? माले मरेपछि किन यिनीहरू जितमान र गोरे मरे कराए रोए भन्दाखेरि, अब त्यस बेला भनेको एकदम क्रूर थियो कि शासन. अब मा गरुलाई भन्दा हेर्नुहोस् साथीहरू, यहाँ यिनीहरूलाई डर छ, गरुलाई त्यति माया गरिन्छ, मान्छेको भ्यालु छैन, त्यही भएर. अब आफू रोए झैँ गरेपछि त कति हामीले मिहिनेत गरेको थियौँ म उहाँलाई बचाउनको लागि, गरुजीलाई बचाउनको लागि, तर उहाँ मर्नुभयो, हाम्रो केसमा केही दोष छैन. इम्प्रेस गर्नको लागि के, राणा बहादुरलाई इम्प्रेस गर्नको लागि, हामीलाई नमार्दे भनेर, त्यही भएर. हाउ डु यु लर्न द्याट द बुल इज डेड? बुल किन कसरी मरो, कसरी थाहा पाइयो त मरेको भन्दाखेरि, अब कान पनि हलिन्न, अब सास पनि फेर्दैन, खाँदा पनि खान्न, चुमुक्क लाएर बसेछ त्यसरी. हाउ डज द प्ले मेक अ स्टियर अन फ्युडल सिस्टम? फ्युडल सिस्टमलाई कसरी व्याङ्गे गर्छ, यो दास प्रथालाई कसरी व्याङ्गे गर्छ भन्दाखेरि साथीहरू, दास प्रथालाई कसरी व्याङ्गे गर्छ भन्दाखेरि, अब गरुलाई हेर्नुहोस् त, जनावरलाई त्यस्तो सम्मानसँग हजुर तपाईँ गरेर बोल्न पर्ने, त्यहाँबाट स्याहार सुसार गर्न पर्ने, तर मान्छेलाई फेरि तैँले गर्दा हो भनेर गाली गर्ने, कि मान्छेको त्यस्तो भ्यालु छैन त्यसरी. स्क्रेच द क्यारेक्टर अफ लक्ष्मीनारायण. अब लक्ष्मीनारायणको क्यारेक्टर कस्तो थियो भने, लक्ष्मीनारायणको क्यारेक्टर भने एकदम स्त्री लम्पट स्त्री, त्यस्तो छ सातवटा बुढी हुँदा पनि अझै सेटिस्फाइड छैनन् क्या, तिनी अझै खुसी छैन, अझै अर्को बिहा गर्नेमा तयारीमा छन् क्या, त्यही भएर तिनीलाई कस्तो स्त्री लम्पट, स्त्री देख्नै नहुने, फटा होइन, दही चिउरे, एकदम किलेबर बाठो, के कस्तो नभएका कुरालाई पनि लपक्क पारेर मिलाएर भनिदिने, यो गरु मरे मरेको कहानीलाई पनि कस्तो मिलाएर भने, त्यही भएर एकदम क्लेभर एन्ड फिमेलिस्ट फिमेलिस्ट भनिदिने साथीहरू. ल अब यो क्वेसन एन्सर कसरी एन्सर राइट, यो 2 मार्क्सको क्वेसन र 5 मार्क्सको एन्सर कसरी लेख्ने भनेर पनि सिकाएको छु. अब यहाँ इन्डी स्क्रिनमा छ, टच गरेर हेर्नुलाई साथीहरू. आजलाई यति.